पनि खुलेको थियो माथि चाहिँ मनासुन्दु हिमाल देखिया थियो हिमाल छुरी बौद्ध हिमाल अनि हिमाल हेर्दै हामी बात मार्दै गयौँ साँझखेरि एउटा ठाउँमा रामपुरमा चाहिँ एउटा चिया पसलमा चिया खानु बसेको एकजना बुढा मान्छेलाई भेट भयो घर कहाँ पऱ्यो तपाईँको कुन ठाउँ बच्चे कस्तो रमाइलो छ भने तपाईँको गाउँमा म नगएको 35 वर्ष भयो किन किन भनेर सोद्धा उहाँले भन्नुभयो केही पनि छैन सबै चिज छोडेर माया लागेन माया लाग्छ गयो भने झन् माया लाग्छ देख्यो भने त्यो भएर नगयो अब उहाँ कोही पनि छैन सबै यतै छ सबै यतै भएपछि जानु पनि मन नलाग्छ अनि भन्नुहोस् त तपाईँको विचारमा जीवन के रहेछ त नि यसरी माया नलाग्ने यसरी चाहिँ यो 80 वर्षमा पुगिसक्नु भयो रहेछ के रहेछ जीवन दाइ सोधेको उहाँले जीवन केही पनि रहन्छ बाबु केही होइन रहेछ केही पनि छैन रहेछ हिजो जन्म्यौँ बाँच्यौँ आज यी तपाईँहरूसँग बात मारिरहेको छु भोलि बिहान म नहुनु सक्छु हाँस्यो खेलियो बाँच्यो जिन्दगी जिन्दगी आखिर केही पनि रहन्छ यो भरतपुरमा आउने बेलामा यहाँ केही पनि थिएन आज यत्रो घरहरू बनेछ यस्ता मान्छेहरू छन् यो दुनियाँ चिजहरू बनिएको छ तर पनि कस्तो लाग्छ भन्दाखेरि कहिले कहिले चाहिँ मैले जिन्दगीमा राम्रो गरेँ कि नराम्रो गरेँ र मान्छेको कीर्ति मान्छेसँग जाने चिजै छ र राम्रो काम गर्नु भनेर भन्नुभयो उहाँले खुसी लाग्यो अनि भने तपाईँ जति दिन अब बाँच्नुहुन्छ राम्ररी बाँच्नुहोस् है र भने हा गरेर हाँस्यो अनि हस् भनेर आफ्नो आफ्नो बाटो लाग्यो मलाई के लाग्यो भन्दाखेरि आखिर जिन्दगी बाँच्यो नि जेल नै त रहेछ नि र हुनेले दिने होइन रहेछ के अरे मन हुनेले दिन सक्ने रहेछ र यहाँ आउँदाखेरि मलाई यस्तो लाग्छ कि मानव मन्दिर मान्छेहरूको मन्दिर राम्रो राम्रो असल मान्छेहरूले बनाएको यो मानव मन्दिरमा प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरू जो जो यसरी समाहित हुनुहुन्छ सम्मिलित हुनुहुन्छ तपाईँहरूको सहयोगको लागि तपाईँहरूको भावनाको लागि धेरै धेरै धन्यवाद छ र